गोष्ठी खालकी छे भने नि मेरी दिदी त्यहाँ होइन के बाह्र हो बाउले पनि फोन गरिरहेको थिए मलाई त्यहाँ आउनै पर्छ है भनेर भनेर थिए लास्टमा बाउ नि आयो चर्चित हाँस्य टेलिश्रृङ्खला भद्रगोलमा खुपीको बाउको चरित्रमा अभिनय गर्ने कलाकार कमलमणि नेपालको जन्मदिनमा रक्षा श्रेष्ठ यति हट बनेर पुगिन्। रक्षा श्रेष्ठ यति हट बनेर पुग्दै गर्दा उही टेलिश्रृङ्खलामा खेल्ने अर्का कलाकार सागर लम्साल उर्फ बलेरे किन यति धेरै र्याग गरे त यो पनि हेर्नुहोस्। हेलो रक्षा, हाउ डु यु डु? कतै अब भद्रगोलले पैसा पनि दिएन उसलाई, छोटो छोटो लुगा छ उसका, कमसेकम अलिकति बढी पैसा दिएको भए लामो लुगा लाएर आउँथिन होला। बर्थडे सेलिब्रेसनमा निकै फन्नी देखेका बलेले नायिका केकी अधिकारीलाई पनि यतिसम्म साइड हाने। तपाईँलाई हेरे जस्तो गरेर मैले केकीलाई हेरे, फेभरेट हिरोइन हो के मेरो। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्याम हरि शिवभक्ति छु। आज चर्चित हाँस्य टेलिश्रृङ्खला भद्रगोलमा खुफीको बाउको चरित्र निर्वाह गर्ने कलाकार कमलमणि नेपालको जन्मदिन। आज विशेष दिन, उक्त जन्मदिनमा नायिका केकी अधिकारीदेखि भद्रगोलमै खेल्ने कलाकार एकदुमे बले र रक्षाको यो सामिप्यमा बर्थडे सेलिब्रेसन हुँदैछ। तपाईँलाई हामी यो बर्थडे सेलिब्रेसनको सम्पूर्ण जानकारी दिन्छौँ, अन्तिमसम्म हेर्नुहोला। र कलाकार कमलमणि नेपाललाई तपाईँ पनि कमेन्ट बक्समा गएर ह्याप्पी बर्थडे भन्न सक्नुहुन्छ। आउनुहोस् अब लाग्छौँ हामी बर्थडे सेलिब्रेसनको यो स्पेसल माहौलतर्फ। जोरदार तारी बजाइदिनु। र हामी जन्मदिन सेलिब्रेसन गर्दैछौँ, हामीसँग बले ब्रो सागर दाई पनि हुनुहुन्छ, सँगसँगै एकदम सँगले होइन के पारा हो भनेर चाहिँ पारा के हो भनेर बुझ्न आउनु भएको छ। यो यो के त भन्दाखेरिमा हो नि त खुब थर्काएको देख्न पाइन्छ। बधाई गोई आदरणीय कमल दाई पनि हुनुहुन्छ, अगाडि आइसक्नु भएको छ मुसमुसु हाँसेर। र सुरुमै भन्दै दाइ दाइले आज चाहिँ मलाई त्यो बिहेमा जग्गीमा बसेर यस्तो अनुभव भइरहेछ भनेर लजाई लजाई बसिरहनु भएको छ। त्यस्तै गरी कमेडी च्याम्पियनका डिरेक्टर, कोलपुर एक्सप्रेसका डिरेक्टर आदरणीय विशाल दाई हुनुहुन्छ, सँगै एकदमै राम्री नायिका केकी अधिकारी पनि हुनुहुन्छ। आज संयोगवश यो बर्थडे सेलिब्रेसनमा हामी धेरैजना छौँ, सँगसँगै विभिन्न मिडियाबाट आउनुभएका पत्रकार साथी हुनुहुन्छ, हाम्रो डिरेक्टर साहब हुनुहुन्छ रेडियो अडियोका अमित सर, त्यस्तै गरी डिरेक्टर शिखा म्याम, सँगै राधिका दिदी हाम्रो सबिना दिदी, त्यस्तै गरी हुनुहुन्छ रितुजी ध्रुव सर, हामी सबैजना रेडी छौँ। र हाम्रो दिपेन्द्र सरलाई चाहिँ हामी पर्खिरहेछौँ, एकैछिन दुई सेकेन्ड भनेर निस्कनु भएको थियो, आइहाल्नुहुन्छ। अब भने चाहिँ धेरै कुरा नगरिकन फटाफट जन्मदिन सेलिब्रेसनतर्फ लागौँ। यो माइक्रोफोन सुरुमा बर्थडे बोय कमल दाईलाई नै माइक्रोफोन हस्तान्तरण गरौँ। अहिले कस्तो लागिरहेछ भने पछिबाट चाहिँ अन्य प्रसङ्ग हामी लाग्नेछौँ भनेर भन्दाखेरि अलिकति गलत भयो जस्तो भयो। यो मलाई चाहिँ अमित सरले भन्दै हुनुहुन्छ एकदमसँगले होइन के पाएर के लागिरहेछ भन्ने कुरो चाहिँ अब तपाईँले भन्नु पऱ्यो नि त। सुबोध गौतमज्यूलाई यो माइक्रोफोन मैले हस्तान्तरण गरेँ। हेलो, ए सुचारू छैन, ठिक छ, मेरो चाहिँ चेक गर्ने बानी छ, ए राम्रो बानी हो, कसैले यसरी फोक्छन् नि त्यो फोक्नु हुँदैन, फोक्नुभन्दा बरु यसरी यसो गरेर राम्रो हुन्छ। कमलमणि दाईलाई फेरि पनि ह्याप्पी बर्थडे, शुभ जन्मदिन भनेर भन्न चाहन्छु। चाहने मात्रै होइन भन्छु नि म त, फेरि चाह्यो भने त अर्कैले भनेर जाने चान्स पनि हुन्छ फेरि होइन। अनि केक चाहिँ कैटा केक आउँछ, केक आउँछ। आजको समाचार के भन्छ भन्दा केकीले केक काटेको भन्ने कुरा आउँछ, केकी र केकको कुरा जोडिन्छ। र यसैबिचमा रक्षा मैच्यान पनि आइसक्नु भएको छ, रक्षाजीलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। अगाडिपट्टि धेरै स्पेस छ, त्यसैले अगाडि नै आइदिनु होला। भद्रगोल टेलि श्रृङ्खलाकी नायिका र एकदमै धेरै व्यस्त कलाकार र एकदम सँगले चाहिँ तपाईँले चाहिँ अब एकदम सँगकै तरिकामा भन्नु पऱ्यो नि त, अब के भन्नुहुन्छ? ह्याप्पी बर्थडे भनेर भन्छ, कस्ती खालकी छे भने नि मेरी दिदी त्यहाँ होइन के बाह्र हो बाउले पनि फोन गरिरहेको थिए मलाई त्यहाँ आउनै पर्छ है भनेर भनेर थिए, लास्टमा बाउ नि आयो।
बाउको पनि पारा ठिक छ होइन, बरु बले बरु के पारा ठिक छ क्या, माइक जिउलाई दिएपछि यहाँनिर ताली पड्किहाल्छ। कमल दाई लजाइरहनु भएको छ। ए आमा हो खोपीका बाबु र जन्म दिनको शुभकामना है, तपाईँलाई हेरे जस्तो गरेर मैले केकीलाई हेरे। फेभरेट हिरोइन हो क्या मेरो, त्यो भनिराख्दा विशाल दाइलाई डा भइरहेछ। डा नमान्नुहोस्, मैले आँखाले मात्रै हेर्ने हो। उहाँको नाम लिनै हुन्न कि, ह्याप्पी बर्थडे कमललाई। हेलो रेक्षा, हाउ डु यु डु। कतै अब भद्रबलले पैसा पनि दिएन उसलाई, छोटो छोटो लुगा छ उसका, कमसेकम अलिकति बढी पैसा दिएको भए लामो लुगा लाएर आउँथिन होला। हुन त के ढाक्नु, सबैभन्दा बढी पैसा यिनले पाउने। र वान्स अगेन ह्याप्पी बर्थडे कमललाई, थ्याङ्क यू केकीजी, थ्याङ्क यू विशाललाई, थ्याङ्क यू रक्षा, थ्याङ्क यू शुभजी, थ्याङ्क यू म आफैलाई हामी यहाँ उपस्थित भइदिएको उहाँ र सुबोध भाइ के भन्छ, अब रेडियो अडियोमा आइसकेपछि धेरै थोरै कार्यक्रम त गर्नै पर्यो होला, यसो गर्नुहोस् आजको कार्यक्रम तपाईँले सञ्चालन गर्थ्यौ। आ सुमन भाइ तिम्रो पनि राम्रो छ, दाजु कता हुनुहुन्छ? यो थाहा पाउनु भयो भने दाइले मार्नुहुन्छ। त्योभन्दा अगाडि मैले यो माइक रक्षा दिन चाहे हो, र यो क्यारी किचर दिपेन सरले सुन्न पाउनु भएन, पाउनुभयो भने मुर्छा पर्नुहुन्छ। र अब क्रममा रक्षाजीको हातमा माइक्रोफोन। मलाई त के पनि क्यारेक्टर गर्नु नै आउँदैन, भले जस्तो टाइम छैन। कमल दाई ह्याप्पी बर्थडे टु यु, अलिकति आउनु लेट भयो होइन। सो कमल दाई एकदम राम्रो हुनुहुन्छ, एकदम एकदमै क्योरिङ हुनुहुन्छ, टाइम टाइममा फोन गरिरहनुहुन्छ, हालचाल पनि सोधिरहनुहुन्छ, टाइम टाइम किन टाइम टाइममा मात्र सधैँ हेर्छु नि सोध्यो भने कमललाई अनि काहीँ पनि नछोडी भयो मलाई चाहिँ। अब कमल दाईको बयान गर्दै जाँदा ऊ त विशाल दाईलाई पनि गाह्रो छ, जो ह्यान्डसम छ उसलाई ह्यान्डसम भन्दैन मान्छेहरू। विशाल दाई अनि तपाईँलाई पनि काम गरिसकेको छु, विशाल दाई पनि एकदमै राम्रो ह्यान्डसम हुनुहुन्छ अनि एकदमै ट्यालेन्टेड डिरेक्टर पनि हो। अब सबैको विषयमा भन्दै जाँदा केकी अधिकारीजीको विषयमा बोल्ले त होइन, म केकीजीको पनि एकदमै ठुलो फ्यान हो, एकदम राम्रो एक्टिङ एकदम राम्रो लाग्छ उहाँको, मान्छे पनि राम्रै हुनुहुन्छ, मैले भनिदिनु पर्छ यो चाहिँ। बलेले चाहिँ एकदम साइड हान्छ केकीलाई, साइडमा बसेर म बिचमा छु। Once again, happy birthday Kamal Dai, happy birthday. Thank you. Abba Vishal Dai. Handsome Vishal Dai. थ्याङ्क यू सो मच। यो कोइन्सिडेन्सली आज हामीले चाहिँ कमलजीको बर्थडे सेलिब्रेसनमा आउन पायौँ, र अब अहिले त हामी अमितजी हामी सबै एउटै सोको प्रमोसनमा व्यस्त भइरहेको बेलामा, र यो सो जुन कन्टेस्टमा परिरहेको छ त्यही कन्टेस्टका उदाहरणीय व्यक्तिमा पर्नुहुन्छ कमल दाई, र उहाँको बर्थडे सेलिब्रेसनमा हामी आउन पाउनु गर्वको कुरा हो। र यही भन्न चाहन्छु, उहाँहरूले जसरी इन्टरटेन गर्नुभएको छ आजसम्म दर्शकलाई श्रोताहरूलाई रेडियोबाट र टेलिभिजनबाट, त्यही अपर्च्युनिटीका साथ हामी फेरि आउँदैछौँ यो बर्थडेमा, फेरि एकचोटि भन्न चाहन्छु। र कमल दाई, यो यति धेरै हँसाउने क्षमता चाहिँ तपाईँले कहाँबाट विकास गर्नुभयो लास्टमा भनिदिनु होला है? त्यो बाहेक चाहिँ कस्तो छ भने बले ब्रोको ट्राई एकदम राम्रो छ, अनि अनि त्यसपछि केकेजीको विवाहको लागि घरमा एकदम ठुलो टेन्सन पनि चलिरहेको बेलामा भ्याकेन्सी पुरै त्यही भन्न चाहन्छु, केकेजीको भ्याकेन्सी खाली छ, बले एकदम ट्राई गर्नु होला, घरमा बिहेको कुरा चलिरहेको छ, केटा मात्रै नभेटिएको है त, धेरै धेरै जन्मदिनको शुभकामना कमल दाईलाई, धेरै धेरै शुभकामना, थ्याङ्क यू।
र यो माइक्रोफोन जान्छ के के अधिकारी सामु। थ्याङ्क यू सो मच, सबैजनालाई नमस्कार। खास गरी विशाल दाइले संयोग भनिहाल्नु भयो आज होइन, तर खास संयोग होइन, मलाई राधिकाजीले चाहिँ केक काटिँदैछ भनेर जानकारी दिइसक्नु भएको थियो बिहान, त्यसैले हामी हतार हतार विशाललाई केक काटिसक्ला भनेर हतार हतार गरेर आएको हो। सो यो संयोग होइन, पारिएको हो। कमलदालाई धेरै धेरै जन्मदिनको शुभकामना छ, सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै कामना। जुन प्रकारको कलाकारिता यहाँले देखाइसक्नु भएको छ सारा नेपालीहरूलाई, अझै राम्रोसँग तपाईँको यो दिनहरू अझै ब्राइटन हुँदै जाओस्, हामी सबैजनाको तर्फबाट शुभकामना छ। र आज यस्तो स्पेसल डे, हाम्रो अडिसन्स पनि ओपन भएको थियो कमेडी च्याम्पियनको, र अडिसन ओपन भएकै दिनमा यस्तो खालको जमघट हुनु भएको, मैले आफू पनि शुभ सङ्केतको रूपमा लिएको छु यसलाई। सो हिट हुने पक्का छ, ल बधाई छ यहाँलाई। शुभ सङ्केत त पाइसक्नु भयो नि, अर्को शुभ सङ्केत पनि लगिहाल भइहाल्यो होइन, त्यसको लागि विशाललाई धेरै धेरै धन्यवाद। रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद, र सम्पूर्ण ट्यालेन्टेड टिम छौँ यहाँ है, यति ट्यालेन्टको बन्च छ यहाँ, त्यस कारण एकजनाको नाम लिँदाखेरि अर्कोलाई नपुरा जस्तो होला। सो सबैजनालाई धेरै धेरै धन्यवाद, कमल दाइलाई फेरि पनि शुभकामना, उहाँलाई पनि सबैजनालाई थ्याङ्क यू सो मच अगेन फर अल दिस ब्युटिफुल वर्ड्स। दाइ आउनुभन्दा अगाडि मैले माफी मागेँ है, म एकदमै नराम्रो क्यारिकेचर गर्ने मान्छे हो होइन, मलाई आउँदै आउँदैन। ताई गल्ती भयो एकचोटि, माफ पाऊ, अब भोलिदेखि म रेडियो अडियोमा नियमित आइपुग्छु। आई एम सो सरी दाई, कहाँ आउनुहुन्छ दाई, मलाई नबुझ्नु है दाई। अमित सर, सबैभन्दा पहिला त दाइलाई बिहान पनि भनिहालियो होइन, दाई हा खुसीले होला, आँखा रातो रातो भएको छ, पिलपिल पिलपिल हुनुभएको छ, रेडियो रेडियोको प्राङ्गणमा आँगनमा घरभित्र यसरी बर्थडे मनाउन पाउँछु, हाम्रो लागि पनि गौरव हो। हामी लगायत हाम्रा सुनिराख्नुभएका श्रोता होइन, तपाईँलाई माया गर्ने शुभचिन्तक, दाई हास्य कलाकार मात्र नभएर राम्रो कलाकार लाग्छ मलाई चाहिँ होइन। विशाल दाईसँग पनि त्यही कुरा भएको थियो, दाइलाई चाहिँ धेरै नै राम्रो हुनुभयो भन्ने कुरा जिज्ञासा पनि राखिसक्नु भएको छ दाइले होइन, फेरि पनि दाइलाई सुस्वास्थ्य दिइरहेको, अझ धेरै धेरै शुभकामना, राम्रो होस् यस कला तपाईँको कला पाराकीहरूले सधैँ हेरिराख्न पाइयोस्, सुन्न पाइयोस्, कमलमणी नेपाल भन्न पाइयोस्, घरभित्रको कुरा त छँदै छ, घरभित्रको कुरा फेरि पनि धेरै धेरै यसै गरी सधैँ सफलताका कथाहरू सुन्न पाइरहु। सानो पानी नै हो, धेरै धेरै धन्यवाद कमल दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना ल मेरो तर्फबाट। अब मेरो दाईले भएको भए त दाम ना भन्छ होला, तर मैले त भन्न मिल्दैन, त्यही भएर दाजुलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो बलि दाई पनि आउनु भएको छ, बलि दाईको पनि एक चरण है त। ए आमा हो सही कुरो बरो सही कुरो, तपाईँको डान्स प्र्याक्टिस यति गरेँ कि यति गरेँ कि तर गर्नै जानिनँ क्या हो। अब हाम्रो शुभ दाईको पनि गरिहालौँ होइन, बुझ्ने के पार मान्छेलाई अब कमल दाईलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ, मेरो भन्नु यति र संयोग एकदम धेरै मिलिरहेको छ। संयोगमा शिव हरि पौडेल दाई पनि आइपुग्नु भएको छ, शिव हरि दाई कता हुनुहुन्छ, शिव हरि दाईले पनि शुभेच्छा राख्नुहुन्छ तर नक्कली जस्तो ल। अब चाहिँ हाम्रो एकदमै शिव हरि पौडेल नै कि मुख हेर्ने जस्तो, उहाँ चाहिँ एकदमै लक्का जवान खोज्न र चाहिँ मुख हेर्न व्यस्त भएको कारण म चाहिँ अब यहाँ ओरिजिनल उपस्थित हुन नसके पनि डुप्लिकेट उपस्थित भएको छु। कमलमणि दाईलाई चाहिँ जन्मदिनको धेरैभन्दा धेरै शुभकामना, उहाँलाई चाहिँ विशेष विशेष अझै पनि शुभकामना, र अझै पनि दाई कमलमणि चाहिँ दाईको चाहिँ हाम्रो के अरे त्यो हिराको मणिभन्दा नि अझै महँगो हुनु होला, अझै चाहिँ एकदमै स्वस्थ हुनु होला, जन्मदिनको धेरैभन्दा धेरै शुभकामना, हस्त धन्यवाद छ। हो राम्रो, र अब खुपीका बा यस्तो खालको मान्छे नि जसको चाहिँ खुपी भन्ने शब्द नै छैन त
तर दुईटाको सन्तान त छ, यो कुरा त भन्नु पर्यो ल। धेरै धेरै शुभकामना छ, साह्रै खुसी लागेको छ, साह्रै हँसिलो मान्छे, सधैँ हिँड्दाखेरि ब्याग त नछुटाउने, एउटा ठुलो डल्लै हुन्छ ल। धेरै धेरै शुभकामना। अब तपाईँको कुरा पनि बोल्नु पर्यो, के यदुमले केही भन्न खोजेको? अब कमल दाईले चाहिँ नाटकका सबै पुराना प्रसङ्गहरू पनि ननिकाल्नु होला, अब धेरै ठुलो काम गरेको छु यो इन्डस्ट्रीमा, त्यो भयो सम्मान स्वरूप रेडियो अलिअलि एउटा ठुलो। अनि दाई तपाईँको बोल्ने पालो आयो त्यो चित्तवनको देव एकदमै धेरै धेरै धन्यवाद यहाँहरूको मायाप्रति। दिपेन्द्रलाई अघिल्लो वर्ष होला सम्भवतः बिर्सेछ साथीले, अनि भोलिपल्ट दाई नरिसाएर के दाई सुन्न के दाई बिर्सु नि त दाई बिर्सि त पाउँदैन नि दाई, अर्को वर्ष काटिदिन्छु नि है नरिसाएर ल दाई सुन्न के कस्तो के दाई मेरो कुरा बुझ्छस् नि दाई, हामी कति सङ्घर्ष गरेर आएको दाई तँलाई थाहा छ नि दाई भन्थ्यो होइन। आज ठ्याक्कै एक वर्षपछि ठ्याक्कसँगले केक काटेर मेरै फोटो भएको, फेरि त्यो पनि हाँस्दा पनि कत्रो हाँसे यत्रो हाँसेर छु भने त मैले अहिले यो फोटो हेरिदिनु होइन, यो कहाँको यो चिया चौतारीकै हाँसो हो यो, होइन नि दारी फेरि सेतो छ, यो भद्रगोलकै हाँसो, तर यत्रो हाँस्दो रहेछु म पत्रमा यार नाकाको फोरा हेर त बाबा आफूले आफूलाई हेरेरै मुर्खा पर्ने बेला हो खास कलङ्गीको सर कलङ्गीको सुरुङमा फेल खान्छ अनि भातको गाँस पनि गरेर जान्छ जान्छ, मुख ठुलो छ होइन। अब अघि प्रसङ्ग पनि हाल्थ्यो आँखा रातो हुने गुरु आँखा त सधैँ बाँदर मैले आफूले आफूलाई कहाँ बाँदर भने के जे होस् खाए पनि रातो नखाए पनि रातो भने जस्तो। अब एकदमै धेरै धेरै धन्यवाद रेडियो अडियोलाई है, कमसेकम यो एउटा ऊर्जा सधैँ प्रदान गर्छ रेडियो अडियोले सबै हास्य कलाकारहरूलाई। म अब विशेष त आफूलाई ठ्याक्कै हास्य कलाकार भनेर चाहिँ भन्न रुचाउँदिनँ, हुन रुचाउनु चाहिँ म विशेष गरेर रङ्गकर्मी हो, रङ्गकर्मी हुँदै चाहिँ अभिनेता हुँदै हास्य कलाकारसम्म भयो, यो त ठुलो उपलब्धि हो मेरो लागि। यो सबै फेरि यहाँहरूको माया र सद्भाव यहाँहरूको प्रेरणाको कारण हो, खुसी लाग्छ। आज संयोग चाहिँ होइन भनेर भन्नुभयो केकीजीले, वास्तवमा संयोग होइन, यो यो रचेकै हो, आज उहाँलाई बोलाइएकै हो, म पनि त्यही भन्छु किनभने मेरो सौभाग्य हो छैन, तर सँगै केक काट्ने अवसर जोड्दैछ सम्भवतः, यो नयाँ नौलो सङ्केत पनि हो, हामीसँगै काम गर्छौँ। अरू साथीहरू जस्तो सुबोधजी बले रक्सेहरूसँग त निरन्तर रूपमा काम गरेकै छु, विशालजीसँग पनि आज मेरो पहिलो भेट हो, सम्भवतः योभन्दा अगाडि भेट भएको थियो कि थिएन थाहा छैन, छैन छैन, तर जन्मदिनको क्रममा राम्रो मान्छेसँग भेट भएको छ, सम्भवतः यो पनि शुभ सङ्केत हो, यसलाई यसरी नै लिउँ। र पत्रकार साथीहरू आइदिनु भएको छ सबैजना, सबै मेरो एकदमै प्रिय मित्रहरू हुनुहुन्छ, एकदमै शुभचिन्तक हुनुहुन्छ, यति माया गरेर आइदिनु भएको छ रेडियो अडियोले, यो एउटा लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ, रेडियो अडियोसँग जोडिएको वर्षौँ भयो, भर्षद रेडियो अडियो जतिखेर स्ट्रगल गर्दै थियौँ म पनि स्ट्रगलै गर्दै थिएँ नेपाली रङ्गमञ्चबाट, र रेडियो अडियोसँग जोडेर धेरै प्रोग्रामहरू पनि गरियो, चिया चौतारी सबैले मलाई घोडा दाई भन्थे चिया चौतारीमा, मेरो हाँसो नै घोडाको जस्तो थियो होइन, म जतिखेर हाँसो भएकोले घोडाको हाँसो भनेर घोडा दाई भनेर नाम राखिदिएँ है। रेडियो अडियोको चिया चौतारी सुन्नुहुने सबैले घोडा दाईकै रूपमा चिन्नुहुन्छ, अब पछि भद्रगोल तिर साथीहरूसँग भेट्ने अवसर जुड्यो, अर्जुनजी कुमारजी हरिजी लगायत मधुजी दिपकजी सबै होइन, ए है ए है कक्रोले बाँध त कहाँ मर काम हो के त भन्दाखेरि आफ्नो हो अब के काट्नुपर्छ छोरो आइज है भने अहिले यतिखेरसम्म मुन्थेन त्यसलाई भरे घर गएपछि जाने छु भने जस्तै हरिलाई पनि सम्झिएको छु। अरू दुई तिनजना साथीहरू त यहीँ आउनु भएको छ, सबैजनालाई एकदमै भित्री मनदेखि नमन, यहाँहरूको यो माया यो सद्भाव यो शुभेच्छा सधैँ रहिरहोस् र यसरी नै यहाँहरूसँग सधैँ खुसी साथ पाइयोस्। रेडियो अडियो परिवार सम्पूर्ण साथीहरू सबैजनालाई मनदेखि सम्झेको छु। अब अनि अघि हाम्रो विशालजीले सोध्नुभएको थियो त्यो कसरी हँसाउने भन्ने कुरा चाहिँ यस्तो रहेछ, हँसाउने भन्ने कुरा चाहिँ के हो भने पहिलो कुरा चाहिँ
जोसँग आफ्नो कोएक्टर जो हुन्छ उसँगको ट्युनिङको कुरा हो खास, र हँसाउने भन्ने कुरा चाहिँ टाइमिङको कुरा पनि हो। केही चिजहरू जस्तो ठ्याक्क टाइमिङ मिल्यो भने मान्छेलाई त्यसले अलिकति भए पनि त्यो हाँस्ने एउटा माहौल बन्छ, टाइमिङ मिलेन भने त्यो जति फेरि मान्छे रुन्छ। मेरो जोक्स जस्तो कहिले मिल्दैन नि, होइन कहिले काहीँ मिल्छ कहिले काहीँ मिल्दैन, कहिले काहीँ मान्छे हाँस्छ कहिले काहीँ रुन्छ, होइन। अनि त्यो भएर हँसाउने कुरा चाहिँ कन्टेन्टको कुरा पनि हो, कस्तो कन्टेन्ट उठाइएको छ भन्ने कुरा हो। अनि र हाम्रो नेपालको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ कस्तो छ भने त्यो भारतमा पनि देखिन्छ, सकेसम्म उडाउने भनेको मतलब कुनै पनि चरित्रलाई जति सक्दो उडाउन सक्यो त्यति मान्छेले रमाइलो मान्छन्, अर्कोलाई तपाईँले मलाई उडाउनु भने मान्छे मजाले हाँस्छ भनेको मतलब कसरी त्यो मान्छेलाई चाहिँ उडाउने भन्ने हुन्छ खास नेपालमा। भारतमा पनि स्ट्यान्ड अप कमेडी गर्नेहरूले सकेसम्म आएको अडियन्सहरूलाई जस्तो उडाइरहेको हुन्छ नि, त्यो चाहिँ के भने टाइमिङमा ट्याक्कसँगले त्यो गर्न सक्यो भने चाहिँ त्यसले मान्छेलाई एउटा रमाइलो माहौल प्रदान गर्छ। अनि नेपालको अर्को सन्दर्भ चाहिँ कस्तो छ भने सबभन्दा फटा चरित्रहरू सबभन्दा बढी हिँड्छन्, जसले फटाइ गर्छ त्यो चाहिँ हिँड्छ अरे, राम्रो काम गर्नेलाई चाहिँ मरिकाटे कसैले हेर्दैन, जो चाहिँ खराब चरित्र छ जसले चाहिँ खराब काम गर्छ त्यसलाई चाहिँ मान्छे रमाइलो मानी मानी हाँस्छन्। त्यो भएर यो हाँस्ने र हँसाउने कुरा चाहिँ बडा अजिब छ, जस्तो बाटोमा हिँड्दाखेरि मान्छे ठ्याक्क लड्दियो भने पनि मान्छे हाँस्छ नि त, मान्छे लड्दा त्यसलाई गरेर उठाउने हो नि तर हाँस्छन्, भनेको मतलब हामीले हाँस्ने कुरा के हो भन्ने चाहिँ ठ्याक्कै नेपालको सन्दर्भमा चाहिँ यस्तै यस्तै प्रसङ्गहरू हो। त्यो भएर अब मैले पनि गर्न खोज्ने कुरा त्यही नै हो, विशेष गरेर म हाँस्यतिर भन्दा पनि बढी गम्भीर चरित्रहरू अथवा नेगेटिभ क्यारेक्टरहरू गर्न मन लाग्छ मलाई चाहिँ, तर अब पछिल्लो समयमा हाँस्य कलाकारको रूपमा स्थापित गरिदिनु भयो हाम्रा साथीहरूले भदरगोलमा खेलाइदिनु भयो, अब धेरै लाखौँ दर्शकहरूले मन पराइदिनु भयो, यही होला जस्तो लाग्छ मलाई चाहिँ। मैले हेर्ने चाहिँ विशेष गरेर कन्टेन्टको टाइमिङको कुरा हो, हँसाउने कुरामा चाहिँ। त्यो भएर मैले यो आज मेरो शुभकामना यो जन्मदिनको चाहिँ यो अवसरमा कमेडी किङ के च्याम्पियन्स सुरु गर्दै हुनुहुन्छ यहाँलाई एकदमै धेरै धेरै सफलताको शुभकामना, यहाँको त्यो कार्यक्रम अत्यन्तै सफल होस्, लाखौँ करोडौँ दर्शकहरूले मन पराइदिनुहोस्, र सँगसँगै डुकेर छिपेर बसेका प्रतिभाहरू अगाडि आउन् हाम्रो, त्यसको लागि हामी शुभकामना म शुभकामना दिन चाहन्छु। यहाँहरू आइदिनु भयो यति समय खर्चिएर मलाई साथ दिनुभयो, त्यसका लागि रेडियो अडियो परिवार लगायत सम्पूर्ण पत्रकार साथीहरू र मसँगै काम गर्ने सहकर्मी साथी सँगसँगै हाम्रो विशालजी केकीजीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। अब हाम्रो नाइके कता हराउनु हराउनु मैले एउटा कुरा भन्नै बिर्सेछु के भाइ, अघि कमल दाईले बोल्दा त भिडियो आउँदै थियो त, मैले बोल्दा के हो कि मैले भन्नै छुटाएको चाहिँ म फिल्म इन्डस्ट्रीमा जुन दिनदेखि छिरेँ जुन दिनदेखि छु त्यो दिनदेखि म कमल दाईसँगै काम गरिरहेको छु, मेरो फर्स्ट प्रोजेक्ट लोफरमा नि कमल दाई मेरै हो एक थ्याङ्क यू तपाईँ कसले बोलाए यहाँ फर्स्ट प्रोजेक्ट लोफरदेखि सेकेन्ड प्रोजेक्ट लज्जा र थर्ड मेरो भद्रगोल हो, भद्रगोलमा ल्याउन पनि दाइले ठुलो सहयोग गर्नुभएको छ, र मेरो लागि चाहिँ कमल दाई एकदमै लकिएस्ट पर्सन हो मेरो लागि चाहिँ पर्सनल्ली, मेरो लागि पनि जस्तो बलै लक्की हो, अनि अर्को एकजना विपिन कार्की भाइ पनि मेरो लागि अत्यन्तै लक्की मान्छे हो, मैले विपिनसँग नाटकमा पनि जतिवटा नाटक गरेँ सँगै नाटक गरेको हरेक नाटकहरू सिन मात्र भए पनि उत्कृष्ट लाग्छ भन्छन् सबैजनाले, भनेको मतलब नाटक हिट नभए पनि सिनहरू, र उसँग पछिल्लो समय विपिनसँग पनि मैले जति फिल्महरू गरेको छु राम्रो भएको छ, त्यो भएर विपिन र बले चाहिँ
एकदमै लक्की हो मेरो लागि होइन सँगसँगै अब मसँग जोडिएर कामहरू गर्नुहुने सबैजना मेरो लागि लक्की हो पनि भन्न चाहन्छु किनभने उहाँहरूसँग जोडिएर काम गर्न पाउनु नै म आफूलाई भाग्यमानी रक्षा सुबोधजी लगायत भद्रगोलको सम्पूर्ण टिम कुमारजी अर्जुनजी दिपकजी मधुसूदनजी त यहाँ आउनु भएको छैन आज उहाँहरू पनि मेरो लक्की पर्सन हो उहाँहरू सबैजना सँगै जोडिएर काम गरेर अहिले त्यो भद्रगोलले एउटा उचाइ पाएको छ त्यो सम्पूर्ण दर्शकहरूको माया र स्वभाव हो सबै दर्शकहरूलाई पनि मनदेखि नमन भन्न चाहन्छु अब के काट्ने बेला भयो के काट्ने बेला भइसक्यो सुन्दा त एकछिन त लादाले भुत्तुकै भएको थियो पहिले यसरी केक यसरी यत्रो माहौलमा बसेर कहिले केक काटेको छुइनँ यो पहिलोचोटि केक काट्दैछु यसरी यो यत्रो माहौलमा यत्रो क्यामेराको अगाडि अनि एकछिन त लादाले के भन्ने होला कसो भन्ने होला भयो तर अब चाहिँ मन अलिक शान्त भएछ अब हाम्रो रेडियो अडियोको नाइके हराएको हराइ हुनु हो एकछिन है भनेको उहाँको एकछिन भनेको दुई चार घन्टा रहेछ अब क्रममा यो चक्कु केकमाथि जाँदैछ र केक काट्दै गर्दाखेरि गीत पनि हाम्रो यसरी बज्छ अब यो यो मेरो हाँसो र यो रेडियो अडियोको त्यो दामवाला हाँसो एउटै एउटै लाग्छ यार यो रेडियो अडियोको फर्सीको हाँसो र मेरो हाँसो चाहिँ उस्तै उस्तै हुन्छ ठ्याक्कै यार यति चाहिँ के भने मेरो अलिक बढी दाम रहेछ नि त्यो तिनवटा दामभन्दा बढी भन्दा पनि त्यो मेरै जति देखिन्थ्यो देखिन हो ए हो र तर यसलाई अलिक बढी दाम लगाइदिनु मिल्दैन अर्को पटकलाई चाहिँ अलिक बढी दाँत हालेर त्यस्तै गर्नु पर्यो जिब्रो पनि ठ्याक्कै पाएर मेरो पनि जिब्रो देखिएको थियो फोटो छाने चाहिँ कसले हो दारी छैन यसलाई दारी पनि हालिदिनु पर्छ ल काटो है त जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना ए कमर दाई हजुरलाई जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना ए कमल दाई हजुरलाई जन्मदिनको शुभकामना अब काका बोल्नु र बर्थडे सेलिब्रेसन भइरहेको छ केक काटिरहेका छौँ र सम्पूर्ण धेरै धन्यवाद रेडियो सुनेर साथ दिनुभयो सँगसँगै विभिन्न मिडियाबाट आउनुभएका धन्यवाद र हाम्रो यो बर्थडे सेलिब्रेसनमा आउनुभएका सम्पूर्ण धन्यवाद भन्दै रेडियो अडियोको यो लाइभ हामी यही रोक्दैछौँ मैदान यसमै छ मजा ह्याप्पी बर्थडे टु यु कमल दाई कुपिका बाउ धन्यवाद एकदमै मनदेखि धन्यवाद ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एमएक्स फेसन हुँदाहुँदै अन्त किन जानी एमएक्स फेसन वेयर नेकेड जिन्सको प्यान्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा A Max Fashion Wear, a complete jeans collection.